यसैगरी दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरु समक्ष आज विशेष 2080 सालको श्रावण मासको कुम्भ राशिको तपाईको राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, कुम्भ राशि हुने महानुभावहरुका लागि यो श्रावण मास तपाईको ग्रह गोचर कुन कुन अवस्थामा रहेर तपाईका लागि कुन कुन क्षेत्रमा सकारात्मक रिजल्ट दिनेवाला छन् र तपाईका लागि आफ्नो कर्म, आर्थिक पक्ष, व्यावसायिक पक्षहरु के कस्तो रहनेछ, भाग्यले के कतिको साथ दिनेछ र तपाईले कुनै नयाँ योजनाका साथ अगाडि बढ्दै हुनुहुन्छ भने तपाईले के कस्ता उपाय, रङ आदिको प्रयोग गर्ने, के कस्ता अंक आदिको प्रयोग गर्दाखेरि तपाईका लागि यो श्रावण मास आफूले सोचे आँटेका कामहरू पूरा गर्नका लागि मद्दत पुग्नेछ। यी समग्र पक्षलाई समेटेर हामी राशिफल मार्फत चर्चा गर्ने नै छौं। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई शेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ यो श्रावण मासको कुम्भ राशिको तपाईकै राशि। कुम्भ राशि हुने जति पनि महानुभावहरु हुनुहुन्छ उहाँहरुका लागि 2080 सालको श्रावण महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा सूर्य ग्रह तपाईको राशिबाट 6औं भावमा गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै बुध ग्रह 5 गतेसम्म 6औं भावमा, त्यसपछि 7औं भावमा रहनेछ भने शुक्र ग्रह 6औं भावमा रहनेछ भने मंगल ग्रहको गोचर प्रभाव 7औं भावमा गोचर गर्ने अवस्था देखिएको छ। अब यिनै ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा तपाईका लागि यो महिना समग्रतामा सूर्यको गोचर प्रभाव नै तपाईका लागि राम्रो देखिएको छ। त्यसैले अब तपाई यदि यो महिना कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा हुनुहुन्छ, परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने तपाईले विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। विशेष म्यानेजमेन्ट र पत्रकारिता, सम्पादन र सरकारी जन्य काम कार्यको क्षेत्र भयो, त्यस्ता क्षेत्रहरूबाट विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने मिडिया, मनोरञ्जन आदिको क्षेत्र, प्राविधिक क्षेत्रका काम कार्यको पक्षमा चाहिँ पूर्ण रूपमा लाभ प्राप्त नहोला, किनभने शुक्र मंगलको गोचर प्रभाव चाहिँ त्यति राम्रो चाहिँ देखिएको छैन। अब तपाईका लागि यो महिना कुनै पनि विवादित कुराहरूलाई मिलाएर अगाडि बढ्न सकिने समय रहेको छ। अब धेरै समयदेखि तपाई कुनै मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ, मुद्दा मामिलाको पर्खाइमा हुनुहुन्छ भने तपाईले जित हासिल गर्न सक्ने वा केही शुभ खबर पनि प्राप्त गर्न सक्ने समय रहेको छ, किनभने प्रतिस्पर्धात्मक क्षेत्रमा नै तपाईले यो महिना विशेष सफलता प्राप्त गर्न सक्ने महिना बन्नेछ। यो महिना तपाईको काम कार्यका दृष्टिले सबल नै रहेको छ। अब आफ्नो काम कार्यको क्षेत्रमा विशिष्ट व्यक्तिहरूसँग तपाईको चिन्जान बढ्न सक्ने र केही सरसल्लाह सुझाव सहयोग पनि तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ। अन्न, वस्त्र आदिको लाभ पनि तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ भने यो महिना प्रशासनिक काम कार्यको क्षेत्रमा पनि तपाईले सफलता प्राप्त गर्न सक्ने योग रहेको छ। अब तपाईका लागि विदेशमा रहेर काम कार्य गर्दै हुन्छ, आफ्नो योजनाबद्ध रूपमा तपाईले काम कार्यलाई अगाडि बढाउन सक्ने, पाएको जिम्मेवारीहरूलाई पूरा गर्दै तपाई अगाडि बढ्न सक्ने समय रहेको छ। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि पूर्ण रूपमा खुशी मिल्न सक्ने दिन रहेको छ भने वैदेशिक योजनाका काम कार्यहरूलाई पनि तपाईले क्रमशः अगाडि बढाउन सक्ने समय रहेको छ, किनभने यो महिना सूर्यको गोचर प्रभावले आफैमा हिम्मत, आँट, पराक्रम बढाउन सक्ने र पराक्रमिक कामहरू पनि तपाईबाट हुन सक्ने समय रहेको छ। अब यो महिना तपाई राजनीति क्षेत्रमा हुनुहुन्छ भने राजनीति जीवनमा पनि तपाईले उच्च निर्णय गर्दै, सकारात्मक निर्णय गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ, किनभने यो महिना शत्रु पक्षलाई जितेर अगाडि बढ्न सक्ने दिन हो। सामाजिक काम कार्यको क्षेत्रमा पनि तपाईले उत्तिकै सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। राज्य क्षेत्रसँग सम्बन्धित काम कार्यको पक्षमा पनि विशेष लाभ प्राप्त गर्न सक्ने समय हो भने यो महिना तपाईका लागि सूर्यको गोचर प्रभावले कार्यसिद्धिको योग बनाएको अवस्था छ। तर अब मंगलको दृष्टि प्रभाव तपाईको लग्नमा, राशिमा पर्ने हुँदाखेरि काम कार्यको क्षेत्रमा पूर्ण रूपमा सफलता नै सफलता भनेर चाहिँ नसोच्नु होला। मंगलको गोचर प्रभावले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चुनौती, समस्याहरू आइपर्न सक्छन्, तर त्यस्ता चुनौतीहरूसँग तपाईले डटेर बढ्दै अगाडि बढ्नुपर्ने छ। संघर्षका बावजुद तपाईले सफलता प्राप्त गर्न सक्ने महिना हो। सामान्य रूपमा तपाईले बसेरै लाभ प्राप्त गर्ने भनेर चाहिँ नसोच्नु होला। तपाईले प्रयास गर्दा र मेहनत गर्दा, लगनशील भएर बढ्दा तपाईले आफ्नो परिश्रमको मूल्य प्राप्त गर्न सक्ने र परिश्रमको सही मूल्याङ्कन हुन सक्ने, अब्जसहरू क्रमशः हटेर जान सक्ने समय चाहिँ रहेको छ।
कृषि पशुधन आदिको क्षेत्रबाट पनि मैले लाभ प्राप्त हुन सक्ने कुराको जानकारी दिएँ। अब यसरी सरसर्ती रूपमा हेर्दै गर्दा तपाईँका लागि यो महिना काम कार्यका दृष्टिले राम्रो छ। जब जागिरका लागि नयाँ अवसरहरू प्राप्त गर्न सक्ने, जब जागिरमा प्रवेश गर्न सक्ने योग पनि बनाइरहेको अवस्था देखिएको छ। अब व्यावसायिक क्षेत्र पनि तपाईँका लागि राम्रो छ। राम्रो फड्को मार्दै तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ, शुभ दिनहरूमा लगानी गर्नुहोस्। तपाईँले दीर्घकालीन योजनामा अगाडि बढ्न सक्ने समय रहेको छ। गरेको लगानीहरूबाट आगामी महिनामा दीर्घकालीन फाइदा पनि तपाईँले उठाउन सक्ने समय हो। अर्को राम्रो पक्ष के छ भन्दाखेरि व्यावसायिक क्षेत्रमा तपाईँले कहीँ कतै ऋण कारोबारको कुराहरूमा विशेष सफलता पनि प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ लगानी गरेर बढ्ने सोच बनाउनु भएको छ भने यो महिना तपाईँका लागि उच्च फलदायी समय रहेको छ र गरेको लगानीहरूबाट पनि पूर्ण रूपमा सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। अब यो श्रावण मासमा तपाईँका लागि आर्थिक दृष्टिले चाहिँ के कस्तो रहनेछ त? मैले भने तपाईँको कहीँ कतै फसेको धन अथवा रोकिएको धन तपाईँले प्राप्त गर्न सक्ने योग रहेको छ, किनभने सूर्यकै गोचर प्रभाव राम्रो रहेको छ। तर यो महिना विशेष फसेको धन उठाउनका लागि आफ्ना ती ग्राहक वर्गहरूसँग वा सम्बन्धित व्यक्तिहरूसँग तपाईँले राम्रो बोलीचालीको प्रयोग गर्नुहोस्। तपाईँ आफैमा हिम्मत आँट पराक्रम बढ्नेछ, त्यसको सदुपयोग चाहिँ नगर्नुहोला। बरु बोलीले गर्दाखेरि तपाईँले त्यो धन लिने कोसिस गर्दा तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। अधुरा अपुरा कारोबारका कुराहरूलाई मिलाउँदा मन प्रसन्न पनि रहन सक्ने महिना बन्दिनै छ भने यो महिना आय आर्जनका केही नयाँ स्रोतहरूलाई तपाईँले पहिल्याउँदै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आर्थिक दृष्टिले तपाईँका लागि यो महिना नराम्रो मान्न सकिन्न। आर्थिक दृष्टिले पनि राम्रो प्रगति गर्दै अगाडि बढ्न सक्ने योग रहेको छ। अब शैक्षिक क्षेत्रका दृष्टिले चाहिँ तपाईँका लागि यो महिना के कस्तो रहनेछ त? शैक्षिक क्षेत्रमा पनि तपाईँका लागि सकारात्मक नै रहनेछ। शैक्षिक क्षेत्रमा पनि सकारात्मक निर्णय लिएर तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। मेहनत गरे अनुसार तपाईँले प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। यदि शैक्षिक क्षेत्रका दृष्टिले कुनै परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने यो महिना तपाईँले जित हासिल गर्न सक्ने, तपाईँको विजय हुन सक्ने महिना पनि रहेको छ। अब तपाईँले मैले भन्नै पर्ने कुरा के छ भन्दाखेरि काम कार्य व्यवसायिक आर्थिक कुनै पनि कुरामा होस् यो महिना तपाईँको पराक्रमसँगै केही रिस आवेग पनि बढ्दिन सक्छन्। रिस आवेगलाई तपाईँले कन्ट्रोल गरेर संयमतामा राखेर अगाडि बढ्दा तपाईँले सबै क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहनेछ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईँका लागि यो महिना सुधार आउन सक्ने समय रहेको छ, किनभने सूर्यको गोचर प्रभाव नै तपाईँका लागि सकारात्मक रहने हुँदाखेरि स्वास्थ्य क्षेत्रमा केही सुधार महसुस गर्न सक्ने समय रहेको छ। बरु स्वास्थ्य क्षेत्रकै दृष्टिले हेर्नुपर्दा तपाईँको श्रीमान श्रीमतीको स्वास्थ्यमा चाहिँ सामान्य तनावहरू रहन सक्छ कि चोटपटकको भए पनि बनाइरहेको अवस्था देखिएको छ। त्यस्ता कुराहरूमा चाहिँ थोरै सतर्क सजग रहेर अगाडि बढ्दा तपाईँका लागि राम्रो हुनेछ। दीर्घ रोगहरूमा चाहिँ तपाईँको सुधार आउन सक्ने योग रहेको छ। अब पारिवारिक सम्बन्धका दृष्टिले यो साउन महिना के कस्तो रहनेछ त? सूर्यको गोचर प्रभाव राम्रो हुँदै गर्दाखेरि विशेष तपाईँका लागि आफन्त मावली पक्षबाट तपाईँले केही साथ सहयोग प्रेरणा हौसला प्राप्त गर्न सक्ने समय रहेको छ भने टाढा रहेका मित्रजनहरूबाट तपाईँले केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। त्यस्तै अर्को पक्ष भनेको आफूभन्दा अग्रज व्यक्तित्व पिताबाट पनि तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने योग बनाइरहेको अवस्था देखिएको छ। पारिवारिक सम्बन्धका दृष्टिले तपाईँका लागि पूर्ण रूपमा नराम्रो चाहिँ मान्न सकिएन। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईँका लागि यो महिना के कस्तो रहनेछ त? प्रेम र वैवाहिक सम्बन्धको पक्ष वैवाहिक सम्बन्धमा बरु कहिलेकाहीँ खटपट महसुस हुन सक्छ, किनभने 7औं भावमा मङ्गलको गोचर रहनेछ। त्यसैले यो कुरामा चाहिँ थोरै ध्यान दिनुहोला। तर प्रेम सम्बन्धको पक्ष भने सामान्य रूपमा अगाडि बढ्न सक्ने, एक अर्कामा साथ सहयोगका साथ तपाईँ अगाडि बढ्न सक्ने योग बनाइरहेको अवस्था देखिएको छ। त्यसैले तपाईँका लागि वैवाहिक सम्बन्ध चाहिँ केही खटपट, प्रेम सम्बन्धको पक्ष राम्रो नै रहेको छ। वैवाहिक सम्बन्धमा आफ्नो श्रीमान श्रीमतीको भावना समस्याहरूलाई तपाईँले कदर गर्दै सम्मान गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। अब यात्राका दृष्टिले तपाईँका लागि यो महिना के कस्तो रहनेछ त? लामो दूरीका यात्राहरूका लागि पनि सकारात्मक नै रहनेछन् भने यो महिना जब जागिरका लागि वा कार्य सिलसिलामा तपाईँको योजनाबद्ध रूपमा केही यात्राहरूलाई तपाईँले पूरा गर्न सक्ने योग बनाएको अवस्था देखिएको छ। यात्राहरू पनि पूर्ण हुनेछन्। वैदेशिक योजनाका यात्राहरूलाई पनि अगाडि बढाउन सक्ने योग रहेको छ। अब चन्द्र गोचर अनुसार तपाईँका लागि कुन कुन दिन चाहिँ नराम्रा रहेका छन् त? हेर्दै गर्दा
कुम्भ राशि हुने महानुभावहरूका लागि 7 गते, 8 गते, 16 गते, 17 गते, 25 गते र 26 गते यी दिनहरू राम्रा छैनन्। यी दिनहरूमा तपाईँले कुनै पनि नयाँ कार्यको सुरुवात नगर्नु नै जाति हुनेछ। लामो दूरीको यात्राहरूमा सकेसम्म ननिस्कनु नै जाति हुनेछ। अन्य दिनहरू चन्द्र गोचर अनुसार तपाईँका लागि सामान्य सकारात्मक नै रहनेछन्। अब तपाईँले यो श्रावण महिनालाई चाहिँ राम्रो बनाउनका लागि के कस्ता उपाय गर्ने हेर्दै गर्दा तपाईँका लागि शुभ अङ्क 1 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ नीलो रङ रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा निस्कदै हुनुहुन्छ भने तपाईँले ओम नमः शिवाय भगवान शिवको आराधना गर्ने, शिवलाई स्मरण गर्दा तपाईँका लागि अधिक मात्रामा कामहरू बन्न सक्ने, आफूले चिताएका कुराहरू पूरा हुन सक्ने योग रहेको छ भने यो महिना तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस् यही शुभकामना प्रदान गर्दै म प्रस्तुता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।